नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेकी नेपालमा। र साथीहरु, आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु केही युट्युब को टिप्स एन्ड ट्रिक्स। र साथीहरु, यिनी जति पनि म टिप्स बताउने छु यसले तपाईलाई एकदमै फाइदा दिनेछ र तपाईले यसको प्रयोग गरेर युट्युब चलाउन एकदमै सजिलो गराउनेछ। र साथीहरु, भिडियो पुरा हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य नै सब्स्क्राइब गरेर बेल आइकनमा दबाउनु होला। र यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने अलमा सिलेक्ट गर्न नबिर्सनु होला। भिडियोलाई लाइक गर्नु होला र टिप्सहरु जान्नको लागि भिडियोलाई पुरा हेर्नु होला। र साथीहरु, फर्स्ट टिप्समा जाँदा छ हामी त्योभन्दा पहिले युट्युब खोल्नु होला। र साथीहरु, म तपाईलाई बताइदिहाल्छु, तपाईले कुनै पनि भिडियो प्ले गर्नुहुन्छ भने तपाईको त्यहाँ देख्न सक्नुहुन्छ लाइब्रेरीमा क्लिक गर्नुभयो भने त्यहाँ स्टोरी देखाउने छ। जस्तै यहाँ देख्नुहुनेछ स्टोरी देखाउने छ। यदि तपाईले चाहनुहुन्छ कि नि तपाईले के हेर्नुहुन्छ र तपाईले चाहनुहुन्छ कि यिनी मैले के हेरे नदेखाउने भनेर, र त्यसको लागि तपाईले केही गर्नु पर्दैन। माथि आफ्नो एकाउन्टमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ टर्न अन इन्कोग्निटो भनेर। र साथीहरु, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि के हुन्छ भन्दाखेरि साथीहरु, तपाईले जे पनि सर्च गर्नुहुन्छ हेर्नुहुन्छ त्यो सबै प्राइभेट हुन्छ र केही पनि देखिदैन। त्यसैले म टर्न अन इन्कोग्निटो गरिदिन्छु र देख्न सक्नुहुन्छ मेरो इन्कोग्निटो अन भएको छ र म जुनै पनि भिडियो प्ले गर्छु देख्न सक्नुहुन्छ। म जुन पनि भिडियो प्ले गर्छु तपाईले देख्न सक्नुहुन्छ लाइब्रेरीमा दाब्छु, म यहाँ क्लिक गर्छु र देख्न सक्नुहुन्छ त्यहाँ केही देखाउँदैन। र यहाँ तपाईले देख्नुहुन्छ यस्तो गरेर तपाईले आफूले हेरेको भिडियो हाइड गर्न सक्नुहुन्छ। र तपाईले चाहनुहुन्छ कि आफूले हेरेको भिडियो अरूले नहेरुन् भनेर तपाईले यस्तै गर्न सक्नुहुन्छ। र म चाहिँ अब टर्न अफ, यदि तपाई अफ गर्न चाहनुहुन्छ भने फेरि त्यही क्लिक गरेर तपाईले टर्न अफ इन्कोग्निटो भनेर क्लिक गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ साथीहरु, फेरि म लाइब्रेरीमा क्लिक गरेर देखाउने छु र देख्न सक्नुहुन्छ मैले अघि जे हेरेको छु त्यो आएको छैन, अघि नै हेरेको आएको छ। र सेकेन्ड स्टेप रहेको छ साथीहरु, तपाईले जस्तै युट्युब चलाउँदाखेरि देख्न सक्नुहुन्छ एकदमै सेतो व्हाइट कलरमा आएको छ र यसले तपाईको आँखालाई खराब गर्नेछ। त्यसैले म तपाईलाई एउटा टिप्स बताउने छु जसले तपाईको आँखालाई सेभ गर्दिनेछ। र त्यसको लागि तपाईले त्यही लोगोमा क्लिक गरेर सेटिङमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ सेटिङ थुप्रै अप्सन खुल्नेछ, सेटिङमा क्लिक गर्नु होला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ थुप्रै अप्सन खुलिन्छ। त्यहाँ पनि तपाईले जेनरलमा क्लिक गर्नु होला र त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ स्क्रल डाउन गर्नु होला र तपाईले त्यहाँ देख्न सक्नुहुन्छ थर्ड नम्बरमा अपियरेन्स भन्नेमा त्यहाँ क्लिक गर्नु होला र त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ तीनटा अप्सन आउने छ। त्यसमध्ये तपाईले डार्क थीममा क्लिक गर्नु होला। र साथीहरु, तपाईले देख्न सक्नुहुन्छ हाम्रो लेआउट एकदमै डार्कमा गएको छ र यस्तो तरिकाले तपाईले आफ्नो आँखालाई सेभ गर्न सक्नुहुन्छ। र साथीहरु, म तपाईलाई थर्ड टिप्सको बारेमा बताउने छु। थर्ड टिप्स रहेको छ साथीहरु, तपाईले जस्तै आफ्नो मोबाइललाई आफ्नो युट्युबलाई तपाईले कहिले डाटाबाट चलाउनुहुन्छ। थाहा नै होला साथीहरु, धेरै ठाउँमा इन्टरनेट अझैसम्म गएको छैन, त्यसैले डाटा ल्याइरहेको हुन्छन्। र तपाईले यदि इन्टरनेट डाटाबाट युज गर्नुहुन्छ भने तपाईले युट्युबमा एउटा एकदमै राम्रो सेटिङ गर्न सक्नुहुन्छ जसले तपाईलाई हेल्प गर्नेछ। त्यसको लागि तपाईले लोगोमा क्लिक गर्नु होला, त्यसपछि सेटिङमा क्लिक गर्नु होला। त्यसपछि तपाईले फेरि नै जनरलमा क्लिक गर्नु होला। त्यसपछि साथीहरु, तपाईले देख्न सक्नुहुन्छ त्यहाँ फोर्थ अप्सनमा लिमिट मोबाइल डाटा युजेज ओन्ली स्ट्रिम एचडी भिडियो अन वाइफाई त्यहाँ क्लिक गर्नु। त्यसले के हुन्छ भने साथीहरु, तपाईले एचडी भिडियो देखाउँदैन र वाइफाई भएपछि मात्र एचडी देखाउँछ र तपाईको डाटा एकदमै सेभ हुन्छ। र यस्तो गरेर तपाईले आफ्नो डाटालाई पनि सेभ गर्न सक्नुहुन्छ। र साथीहरु, म तपाईलाई एउटा अझै फोर्थ फिचर्सको बारेमा बताउने छु। र फोर्थ फिचर रहेको छ साथीहरु, तपाईले युट्युब लगातार हेर्नुहुन्छ र तपाई चाहनुहुन्छ कि म युट्युबमा मात्रै नहेरौँ अरु पनि हेरौँ र युट्युबबाट तपाईले ब्रेक लिन चाहनुहुन्छ र तपाईले युट्युबले बताओस् कि तपाईले धेरै बेर सम्म हेरिसक्नु भएको छ भनेर। त्यसको लागि तपाईले केही गर्नु पर्दैन, माथि लोगोमा क्लिक गर्नु होला र त्यसपछि तपाईले त्यहाँ सेटिङमा क्लिक गर्नु होला फेरि पनि र जनरलमा जानु होला। त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ अगाडि रिमाइन्डर मी टु टेक अ ब्रेक त्यही क्लिक गर्नु होला साथीहरु। र त्यसपछि देख्न सक्नुहुन्छ तपाईले यहाँ सिलेक्ट गर्न सक्नुहुन्छ कति बेरपछि तपाईलाई कति समयपछि तपाईले युट्युबले इन्फर्म गरोस् भनेर। म चाहिँ 1 घण्टा 15 मिनेट मात्र गराउने छु। र देख्न सक्नुहुन्छ साथीहरु, प्रत्येक आवर तपाईलाई बताइरहनेछ हेर्नुहुन्छ भने प्रत्येक आवर बताउने छ। र यस्तो गरेर तपाईले युट्युबबाट
बिदा पनि ल्याउन सक्नुहुन्छ। हेर्दाखेरि धेरै हेर्नुभएको छ भने तपाईँले इन्फर्म गर्नेछ र तपाईँ ब्याक हुन सक्नुहुन्छ। र साथीहरू त्यसपछि अर्को फिचर्स रहेको छ र लास्ट र 5th फिचर्स रहेको छ साथीहरू। जस्तै तपाईँले युट्युब तपाईँको परिवारले हेर्छन् र तपाईँ चाहनुहुन्छ कि त्यहाँ जे पाती नआओस् नचाहिँदो नआओस् भनेर, त्यसको लागि तपाईँले केही गर्नु पर्दैन। माथि लोगोमा क्लिक गर्नु होला, फेरि सेटिङमा जानु होला, त्यसपछि जनरलमा गएर त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू तल्लो स्क्रल डाउन गर्नु होला, त्यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन रेस्ट्रिक्टेड मोड र इनेबल फर इन्ट्रेस्ट, त्यसलाई अन गर्नु होला। र त्यसपछि तपाईँले के हुन्छ भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ 100% प्योर राम्रो चाहिने चिज मात्र आउँछ। अघि देख्न सक्नुहुन्छ मेरो नराम्रो चिज आइरहेको छ, अहिले चाहिँ राम्रो चिज आएको छ। र यस्तो गरेर तपाईँले नराम्रो चिजलाई हटाउन सक्नुहुन्छ। र साथीहरू आशा गर्छु भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला र यस्तै भिडियो चाहनुहुन्छ नेपाली भाषामा भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनमा दबाउन नबिर्सनु होला। र गुड बाई।